नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामीले छलफल गर्ने विषय कक्षा 9 विषय सामाजिक अध्ययन इकाइ 5 मा आधारित रहेर हामी छलफल गर्नेछौँ, जुन नागरिक चेतनाको पाठ रहेको छ। त्यो इकाइ अन्तर्गत हामी पाठ 1 मा छलफल गर्नेछौँ। पाठ 1 मा यहाँहरूले देखिसक्नुभयो संविधानको परिचय। भाइ बहिनीहरू, हामी यो नयाँ इकाइमा प्रवेश गर्नुभन्दा पहिले यहाँहरूले अगाडि जुन अघिल्लो इकाइमा छलफल गर्नुभएको, अध्ययन गर्नुभएको इकाइको बारेमा थोरै जोड्दैछु है त। मैले पक्कै पनि भाइ बहिनीहरूले यसभन्दा अघिल्लो इकाइ 4 मा सामाजिक समस्या र त्यसको समाधानसँग सम्बन्धित विभिन्न कुराहरू अध्ययन गरेर छलफल गरेर ती समस्या समाधान गर्न सक्ने गरी तयार भइसक्नु भएको छ, होइन त? पक्कै पनि हो। उक्त इकाइमा रहेर यहाँहरूले सामाजिक समस्या के कस्ता हुँदा रहेछन्, विशेष गरी यो सामाजिक अपराध अन्तर्गत, सामाजिक समस्या अन्तर्गत साइबर क्राइम, साइबर अपराध जस्तो समस्या, त्यसै गरी हेपाई जस्तो समस्या, ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, स्थानीय स्तरमा हाम्रा के कस्ता सङ्घ संस्थाहरूले योगदान गरेका छन्, त्यसै गरी राष्ट्रिय स्तरका हाम्रा सङ्घ संस्थाहरू विशेष गरी रेड क्रस, स्काउटले के कस्तो भूमिका खेल्न सक्दा रहेछन् र हाम्रा पहिलेदेखि यस्ता सामाजिक समस्या समाधान गर्नलाई के कस्ता अभ्यासहरू, मौलिक अभ्यासहरू भइरहेका छन् त भन्ने बारेमा यहाँले उक्त लेसनमा, उक्त पाठमा यहाँहरूले धेरै कुराहरू बुझेर छलफल गरेर अभ्यस्त भएर आइसक्नु भएको छ, होइन त? पक्कै पनि। आज भाइ बहिनीहरूलाई हामी यो नयाँ इकाइमा, इकाइ 5 मा नागरिक चेतना, नागरिक चेतना, हामी नागरिक, हामी हरेक ठाउँमा सचेत हुनुपर्दो रहेछ। यहाँहरूले पहिलो पाठमा संविधान, जुन मेरो हातमा देख्नु भएको छ, हेर्नुहोस् त, यो संविधान, यसकै परिचयको बारेमा छलफल गर्नेछौँ आजको कक्षामा। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, आफूलाई आवश्यक पर्ने पाठ्यपुस्तक, कापी, कलम लिएर एकैछिन यो हामी सँगै बसौँ है त। भाइ बहिनीहरू, संविधान यो बारेमा यहाँहरूले पक्कै पनि सुन्नुभएको छ। संविधान यो पवित्र ग्रन्थ जुन अहिले यहाँ देख्नु भएको छ मेरो हातमा, यसको बारेमा चिन्ने यो के हो त, यसको परिचय, यसभित्र के कस्ता गुणहरू रहेका छन् भन्ने बारेमा आजको कक्षामा हामीले छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको हाम्रो छलफलका विषयहरू रहेका छन्। ल हेर्नुहोस् त, पहिलो काम हामीले हाम्रो यो संविधानलाई चिन्नेछौँ, यो संविधानलाई परिभाषित गर्ने, परिचय गर्ने, यसलाई चिन्ने काम गर्नेछौँ। अनि दोस्रो काम, संविधानका कार्यहरू, संविधानले के कस्तो काम गर्दो रहेछ मुलुकको लागि, राज्यको लागि, यो देशको लागि संविधानले के कस्तो कामहरू गर्दो रहेछ भन्ने बारेमा चर्चा गर्नेछौँ। त्यसै गरी भाइ बहिनीहरू, संविधानको वर्गीकरण अथवा बाँडफाँड, संविधानलाई कसरी बाँडिएको रहेछ त्यसको बारेमा पनि हामी आधारभूत जानकारीहरू लिनेछौँ। त्यसै गरी असल संविधानका गुण वा विशेषताहरू, संविधानभित्र कस्ता कस्ता गुण र विशेषता हुँदो रहेछन् भन्ने बारेमा पनि हामी आजको कक्षामा छलफल गर्नेछौँ। त्यसै गरी संविधानका स्रोतहरू, यो बन्नको लागि, यो तयार हुनको लागि के कस्ता आधारहरू, स्रोतहरू आवश्यक पर्छ त भन्ने बारेमा पनि हामी आजको कक्षामा छलफल गर्नेछौँ भाइ बहिनीहरू। त्यसै गरी संविधान निर्माण गर्दा के तरिकाहरू अपनाइन्छ त, अभ्यासहरू के छन् त, विश्वमा अभ्यास के छन्, नेपालमा के कस्ता अभ्यासले अहिलेसम्म संविधानहरू तयार भए भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ। त्यसै गरी संविधान निर्माण गर्ने विभिन्न तरिकामध्ये सबैभन्दा राम्रो र उपयुक्त तरिका के हुन सक्छ भन्ने बारेमा पनि छलफल गर्नेछौँ है त भाइ बहिनीहरू। सबैजना तयार हुनुहुन्छ नि? एकदमै। ल, सबैजना तयार भएर एकदम ध्यानपूर्वक हेर्नुहोस् है त। आजको कक्षामा हामी यिनै विषयमा रहेर छलफल गर्नेछौँ र विषयमा छलफलमा प्रस्तुत गर्नुभन्दा पहिला हामी
अलिकति भाइ बहिनीहरूलाई केही जिज्ञासाहरूबाट मैले जोड्छु है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब यहाँ मैले केही देखाउँदैछु यहाँहरूलाई स्लाइडमा, केही प्रश्नहरू छन्, यसको बारेमा यहाँहरूले सोच्नु होला है त। ल हेर्नुहोस् त, हामीले कक्षा कोठा व्यवस्थित गर्नलाई के बनाउँछौँ, यहाँहरूले सोच्दै गर्नु होला है त। हामीले कक्षा कोठालाई व्यवस्थित ढङ्गले, प्रभावकारी ढङ्गले हामी त विद्यार्थीहरू, हाम्रो विद्यालयको कक्षा कोठामा हाम्रो व्यवस्थित ढङ्गले अगाडि बढाउनलाई हामीले के गर्दा रहेछौँ त, के गर्दछौँ, एकछिन सोच्दै गर्नुहोस् है त। अर्को जिज्ञासा हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले बाटो काट्दा सधैँ जेब्रा क्रसिङबाट मात्रै काट्नु पर्दछ भन्ने व्यवस्था छ, यो के होला त? पक्कै पनि यहाँहरूले केही न केही सोच्दै हुनुहुन्छ है त। त्यसै गरी अर्को जिज्ञासा हेर्नुहोस् त भाइ बहिनीहरू, कतै धुमपान निषेधित क्षेत्र लेखिएको छ भने त्यो के होला? यसमा पनि पक्कै अनुमान गरिनु, अनुमान गर्दै गर्नुहोस् है त। त्यसै गरी विद्यालय 10 बजे सुरु हुने र 4 बजे बिदा हुने अथवा छुट्टी हुने, यो के होला? यसको बारेमा पनि पक्कै सोच्नु भएको छ यहाँहरूले। हामी 18 वर्ष पुगेपछि मताधिकार प्रयोग गर्न पाउँछौँ, यो के होला? यी जिज्ञासाहरू आए। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ माथि लेखिएका जति पनि हाम्रो अगाडि आएका जति पनि जिज्ञासाहरू छन्, यी के होला नि त? हेर्नुहोस् त, सोच्दै हुनुहुन्छ होइन? पक्कै पनि हो, यहाँहरूले यी जिज्ञासाहरू सोच्नु हो र यहाँहरूले अनुमान पनि गर्नु हो। यी सबै के हुन्? नियमहरू होइन त? सबै हाम्रो व्यवस्था अवस्थालाई राम्रो बनाउनको लागि हामीलाई के चाहिँदो रहेछ? नियमहरू चाहिँदो रहेछ। हरेक ठाउँमा नियम चाहिन्छ होइन त? पक्कै पनि हो। त्यस कारणले आज हामी यही देशको नियमहरूको सङ्गालो, देशलाई, मुलुकलाई, राष्ट्रलाई कसरी अगाडि बढाउने, कसरी सञ्चालन गर्ने, कसरी व्यवस्थित ढङ्गले र प्रभावकारी ढङ्गले अगाडि बढाउने, यी विभिन्न नियमहरू उल्लेख गरिएको हाम्रो यो पवित्र जुन दस्तावेजको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यस कारणले हामीलाई हरेक क्षेत्रमा नियम आवश्यक भए जस्तै मुलुक सञ्चालन गर्न, मुलुकलाई राम्रोसँग अगाडि बढाउन र सबै क्षेत्रलाई प्रभावकारी ढङ्गले परिचालन गर्नको लागि हामीलाई के चाहिन्छ? नियम चाहिन्छ। त्यो नियम भनेको नियमहरूको सङ्ग्रह नै हाम्रो के हो? संविधान हो। त्यस कारणले अब यो संविधानको बारेमा हामी अब कुरा गर्छौँ है त भाइ बहिनी? प्रश्न हुनुभयो नि? ल हेर्नुहोस्, अब यहाँहरूले यो संविधान भर्खरै पनि देख्नुभयो, यही संविधान देख्नुभयो। अब यो संविधान ल हेर्नुहोस् त, यो सार्वजनिक मुलुकको संविधान सार्वजनिक हुँदै गर्दाको तस्बिर यहाँहरूको सामुन्ने हामीले देखाएका छौँ होइन? यो पवित्र संविधानलाई मुलुकको अभिभावक राष्ट्रपतिले यसलाई के गर्नुभएको छ? नमन गरेर सार्वजनिक गर्दै हुनुहुन्छ होइन त? हो, यहाँहरूले देख्नुभयो, यो पवित्र ग्रन्थ हो हाम्रो। अब यो संविधान शब्द कसरी आएको रहेछ यसको बारेमा अलिकति हामीले छलफल गरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यो संविधान भन्ने शब्द ल्याटिन भाषाको कन्स्टिच्युरबाट आएको, जसको अर्थ सरकार स्थापना भन्ने हुन्छ। केबाट आएको रहेछ भाइ बहिनीहरू? CONSTITUERE, कन्स्टिच्युरबाट आएको रहेछ। हाम्रा अधिकांश शब्दहरू ल्याटिन भाषा, ग्रिक भाषाबाट आयात गरिएकोले छ, यहाँहरूलाई थाहा छ। र यो संविधान भन्ने शब्द ल्याटिन भाषाबाट आएको रहेछ। ल्याटिन भाषाको कन्स्टिच्युरबाट आएको। अब यो शब्द आइसकेपछि अब यो शब्दलाई नेपाली शब्दकोशमा के भनियो त? हेर्नुहोस् त, नेपाली शब्दकोशमा संविधानको अर्थ खोज्दा राज्य, राष्ट्र, कुनै उच्च संस्था आदिको सङ्गठन
विघटन, सञ्चालन, स्थगन आदिको व्यवस्था गर्ने नियमहरूको मूल विधान वा कानुन, मूल कानुन भनियो। हेर्नुहोस् त, राज्य राष्ट्र कुनै पनि संस्था त्यसको सञ्चालन गर्ने, त्यसको निर्माण गर्ने आदि कुराहरू व्यवस्थित गरिएको एउटा मूल कानुनको रूपमा हामीलाई नेपाली शब्दकोशले पनि परिभाषित गर्यो। होइन त भाइ बहिनीहरू? पक्कै पनि ल्याटिन शब्दको कन्स्टिट्युटबाट आएको संविधान भन्ने शब्दलाई नेपाली शब्दकोशले राज्य, राष्ट्र, कुनै उच्च संस्था आदिको सङ्गठन, गठन, विघटन, सञ्चालन, स्थगन आदिको व्यवस्था गर्ने नियमहरूको मूल कानुनको रूपमा यसलाई परिभाषित गरेको पाइन्छ। त्यसकारणले यो संविधान हाम्रो के रहेछ त भन्दा मूल कानुन, सबै नियमहरूको पनि नियम, होइन, जननी नियम, होइन, मातृ नियम, सबै नियमहरूलाई सञ्चालन गर्ने, व्यवस्थित गर्न बनाइएको मूल कानुन, मूल विधानलाई हामी संविधान भन्दो रहेछौँ। अब एकैछिन यसको परिचयलाई चिनौँ है त। त्यसो भए यी माथिका हाम्रो ल्याटिन शब्दबाट आएको कुरा र त्यसै गरी हाम्रो नेपाली शब्दकोशले भनेको कुराको आधारमा संविधान के हो त? अब हामीले संविधानलाई चिन्नु पर्यो। हेर्नुहोस् त, संविधान देशको मूल कानुन, कुनै पनि देशको सर्वोच्च कानुन भनेकै भाइ बहिनीहरू के हुन्छ? त्यो देशको संविधान हुन्छ। के हुन्छ? त्यो देशको संविधान, सर्वोच्च कानुन भनेकै मूल कानुन, त्यसमा संविधानलाई मूल कानुनको रूपमा स्वीकारिएको छ। त्यसै गरी हेर्नुहोस् त, कुनै पनि राज्य वा देशको सम्पूर्ण शासन प्रणाली सञ्चालन गर्नको लागि बनाइएको नियमहरूको सङ्गालो नै संविधान हो। हेर्नुहोस् त, शासन त सञ्चालन हुनुपर्छ, मुलुकमा सरकार हुन्छ, जनता हुन्छन्, सरकारले जनताको लोक कल्याणकारी राज्य सञ्चालन गर्नको लागि सरकारमा विभिन्न निकायहरू रहेका हुन्छन्, ती सञ्चालन हुनुपर्छ। ती निकायहरू, ती आयोगहरू, ती संवैधानिक अङ्गहरू के कसरी चल्ने, कसरी अगाडि बढ्ने, तिनका क्षेत्राधिकार के हुने भन्ने बारेमा स्पष्ट रूपमा हाम्रो संविधानले व्यवस्था गरेको हुन्छ भाइ बहिनीहरू। त्यसकारणले ती नियमहरूको सङ्कलनलाई नै हामी संविधान भन्दछौँ। संविधान राज्यको बडापत्र हो, जसले जनताको वैध आवाजलाई वैधानिकता दिने काम गर्दछ। हेर्नुहोस् त भाइ बहिनीहरू, हाम्रो आवाजलाई बोलिदिने हो। हाम्रा हक, हाम्रा अधिकार, हामी त नागरिक हौँ, हामीलाई कानुनले, संविधानले अथवा मुलुकका विभिन्न कानुनहरूमा हाम्रो बारेमा के बोलिएको छ भन्ने बारेमा स्पष्ट व्यवस्था गरिएको छ। हामीले खोज्ने हाम्रो अधिकार यसैबाट हो। त्यसकारणले सबै नागरिकलाई बराबर हुने गरी यसले नागरिकका हक अधिकारहरू व्यवस्थित गरेको हुन्छ, हाम्रो आवाजलाई बोलिदिएको हुन्छ, होइन? त्यसकारणले यसलाई हामी जनताको आवाजलाई वैधानिकता, यो त स्वीकार गरेर, होइन, पारित भएर वैधानिक रूप धारण गरेर आइसक्यो। त्यसकारणले यसलाई वैधानिक मान्यता प्राप्त दस्तावेजको रूपमा लिन्छौँ हामी। त्यसै गरी भाइ बहिनीहरू, संविधान राष्ट्रको मार्गचित्र, मार्ग भने त बाटो, होइन, कसरी अगाडि बढ्ने, राष्ट्रलाई कसरी अगाडि हिँडाउने, हेर्नुहोस् त, यसले देखाउँछ बाटो, होइन? अगाडि आउने अप्ठ्याराहरूलाई यसरी जाने, यो हाम्रो सही बाटो हो, यो हाम्रो गन्तव्य हो भन्ने कुरा हाम्रो संविधानले यो शासकहरूलाई अथवा शासितहरूलाई, शासक भनेको सरकारमा बस्नेहरू, शासित भनेको तपाईँ हामी जनताहरू, ती सबैलाई स्पष्ट रूपमा चिनाएको हुन्छ, मार्गचित्र दिएको हुन्छ, बाटो पहिलाइदिएको हुन्छ भाइ बहिनीहरू। त्यसै गरी हेर्नुहोस् त, संविधान जनताको आस्था र विश्वास हो। पक्कै पनि हामी यसकै भरोसामा छौँ, हामी सबै जनता यसकै भरोसामा छौँ। यसले व्यवस्थित गरिदिएका, संविधानले व्यवस्था गरिदिएका नियम, कानुन, अधिकार, हक, सिद्धान्त र हाम्रा विभिन्न पक्षहरूमा हामी यसैको भरोसामा हिँडिरहेका छौँ।
राज्यका सम्पूर्ण नागरिकहरू जसको पहुँच, जसको तपाईको अवसरबाट वञ्चित भएका सबैलाई पनि यसले सबैको जनबोली हो, सबैको बोली दिन्छ। त्यसकारणले जनताको आस्था र विश्वासको दस्तावेजको रूपमा हामीले यसलाई लिन्छौँ। भाइ बहिनीहरू, संविधान राष्ट्रको शासन व्यवस्था निर्धारण गर्ने मूल दस्तावेज। शासन व्यवस्था, सरकारको स्वरूप कस्तो हुने, राज्य कसरी सञ्चालन हुने, राज्य अन्तर्गतका विभिन्न निकायका काम कर्तव्य कसरी सञ्चालन हुने, ती सबै कुराहरू यो संविधानमा लेखिएको हुन्छ। यसभित्रका विस्तृत कुराहरू यहाँहरूले बिस्तारै माथिल्लो कक्षामा बढ्दै जाँदा सबै कुराहरू थाहा पाउनुहुन्छ। हुन त यसको बारेमा केही आधारभूत कुराहरू यहाँहरूले तलका कक्षाहरूमा कक्षा 6 देखि नै यसको बारेमा सुन्दै आउनुभएको छ, पक्कै पनि होइन त? कक्षा 6 मा, कक्षा 7 मा, कक्षा 8 मा यहाँहरूले यसको बारेमा केही न केही कुराहरू सुन्नुभएको छ। अब यसभित्रका सबै व्यवस्थित गरिएका कुराहरू हामीले अझै माथिल्लो कक्षामा अझै थपिँदै जाँदाखेरि यसका बारेमा धेरै कुराहरू जानकारी हासिल गरिन्छौँ। भाइ बहिनीहरू, त्यसो भए अब यो संविधान देशको मूल कानुन हो, जसले राज्य कसरी सञ्चालन हुने, राज्यका जनताका अधिकारहरू के हुने, मौलिक हकहरू के हुने, राज्य कसरी अगाडि बढ्ने, जनताको एउटा आस्था र विश्वासको केन्द्रबिन्दु भएर यसले काम गर्छ। यी कुरा त हामीले थाहा पायौँ होइन? अब यसले विस्तृत रूपमा के काम गर्दो रहेछ त एकचोटि हामीले यो चार्ट पेपरमा हेरौँ है त भाइ बहिनी। संविधानले गर्ने मुख्य कार्यहरू है, संविधानका कार्यहरू। पक्कै पनि यो यतिन्जेलको छलफलबाट यहाँहरूले केही न केही अनुमान त गर्नुभएको छ। अब यहाँहरूको अनुमानसँग यहाँ लेखिएका कुराहरूलाई पनि एकछिन तुलना गरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरू, संविधानले के काम गर्छ भन्ने बारेमा एकछिन कुराकानी गरौँ है त। संविधानले राज्यको शासकीय स्वरूपको निर्धारण गर्छ। राज्यको शासन व्यवस्था कस्तो हुने भन्ने बारेमा संविधानले निर्धारण गर्छ होइन? राष्ट्रपति, प्रधानमन्त्री, अन्य मन्त्रीहरू, संसदहरू, संसदीय व्यवस्थाहरू के हुने भन्ने बारेमा स्पष्ट बोलिदिएको हुन्छ। सरकारको संरचना कस्तो हुने, जस्तै हामी कहाँ अहिले 3 तहको सरकार छन्, यहाँहरूलाई थाहा छ होइन? सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकारहरू छन्। त्यो परिकल्पना केले गरेको छ त? त्यसको व्यवस्था कहाँ गरिएको छ भाइ बहिनीहरू? यही संविधानभित्र गरिएको छ। यहाँभित्र यहाँहरूले यो संविधानभित्र खोजेर हेर्नुभयो भने त्यसको व्यवस्था, मुलुकको शासकीय स्वरूप, सरकारको संरचना कस्तो हुने भन्ने बारेमा यही संविधानभित्रै ती कुराहरू उल्लेख गरिएको छ। त्यसकारणले मुलुकको शासकीय स्वरूपको निर्धारण गर्छ भाइ बहिनी। त्यसै गरी नागरिकका अधिकारहरूको रक्षा गर्ने रहेछ। हेर्नुहोस् त, नागरिक भनेको को? तपाईँ हामी। अघि हामीले यसको शीर्षकमै के भनेको थियौँ? पाठको शीर्षक नै नागरिक चेतना छ होइन त? पाठको शीर्षक नै नागरिक चेतना। नागरिक भनेको त को? हामी हो नि त। हामीले हाम्रा हक अधिकार संविधानले, कानुनले के व्यवस्था गरिदिएको छ भनेर थाहा पाउनु पऱ्यो नि कि परेन? हो, त्यस कारणले चेतना भनेको थियो। ओहो, संविधानमा त हाम्रो यो कुरो छ नि, यदि हामी अन्यायमा पऱ्यौँ, यदि थिचोमिचोमा पऱ्यौँ, यदि कतै दमनमा पऱ्यौँ, यदि कतै अत्याचारमा पऱ्यौँ भने त हामीलाई त यसले संरक्षण गर्छ नि त। हाम्रो बोली त यसले बोलिदिन्छ। त्यस कारणले नै सचेतना अथवा चेतना भनेर हाम्रो पाठको शीर्षकले नै यो कानुनको बारेमा हामी आम नागरिकहरू सामान्य रूपमा जानकार हुनुपर्छ। यसभित्रका सबै व्यवस्था र अवस्था हामीलाई थाहा नहोला, तर हामी नागरिकले पाउने हक अधिकार कर्तव्यको बारेमा हामीले सधैँ चनाखो र सचेत भएर जानकारी लिनुपर्छ होइन त? पक्कै पनि हो भाइ बहिनीहरू। अब अर्को हेर्नुहोस् त, राज्यका अङ्गबीच अधिकारको बाँडफाँड गर्छ। राज्यका अङ्गहरू त थाहा छ पक्कै पनि, यहाँहरूले अघिल्ला कक्षाहरूमा राज्यका अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका थाहा पाइसक्नु भएको छ होइन त? ती राज्यका प्रमुख अङ्गहरू, तिनीहरूले के काम गर्ने, तिनीहरूका क्षेत्राधिकार के हुने, तिनीहरूले कुन कुन तहमा रहेर कसरी कार्य सम्पन्न गर्ने, कार्य सम्पादन गर्ने भन्ने बारेमा यो संविधानले स्पष्ट व्यवस्था गरिदिएको छ
भाइ बहिनीहरू। हेर्नुहोस् त, मन परितन्त्रमाथि नियन्त्रण गर्छ। हेर्नुहोस् त, मन परितन्त्र भनेको त जो शासन गर्न सरकारमा रहेको छ, जसले सरकारबाट रुलिङ गर्छ, शासन गर्छ, त्यहाँ मन परितन्त्र हुनुपर्छ नि। हुनसक्छ मन परितन्त्र हुनसक्छ, स्वेच्छाचारिता बढ्न सक्छ। त्यसलाई अङ्कुश लगाउने काम केले गर्छ? यही संविधानले व्यवस्था गरिदिएको छ, कसको क्षेत्राधिकार के हुने भन्ने बारे। त्यसै गरी शासक र शासित बीच सन्तुलन। हेर्नुहोस् त, सम्बन्ध। सरकार हाम्रो विश्वासमा छ, हामी सरकारको विश्वास गर्छौँ होइन। हामीले त सरकार बनाउने त आम नागरिकले हो नि त। नागरिकको हाम्रो भोटिङ राइट्सबाट सरकार गठन भएको छ, सरकारमा प्रतिनिधिहरू जानुभएको छ। त्यस कारणले त्यहाँ सरकार हामी जसरी सरकारको विश्वासमा छौँ, सरकारले पनि हामी लोकलाई, हामी जनताहरूलाई कल्याण गर्नुपर्छ। त्यसरी नै एकअर्कोमा सम्बन्ध राम्रो बन्छ, होइन त? पक्कै पनि भाइ बहिनीहरू, यहाँहरूले कार्यहरू पक्कै पनि देखिसक्नुभयो। केही कार्यहरू यहाँ पनि हामी अलिकति चर्चा गर्छौँ। हेर्नुहोस् त, कानुनको सही पालना र राजनीतिक प्रतिबद्धता कायम गराउँछ। पक्कै पनि संविधानले कानुनको यसलाई सबैले परिपालना गर्नुपर्छ। त्यसै गरी भाइ बहिनीहरू, राज्यको शासकीय प्रणालीको स्वरूप निर्धारण गर्छ। भर्खरै पनि हामीले भन्यौँ होइन त, शासन व्यवस्था यो स्वरूप कस्तो हुने भन्ने बारेमा यो संविधानले, राज्य भनेको यहाँहरूले थाहा छ। हेर्नुहोस् त, राज्यभित्र विभिन्न जनताहरू छौँ, त्यहाँभित्र जनताहरूले त सरकारको आड भरोसामा रहेका छन् होइन। त्यो प्रणालीको निर्धारण गर्छ। त्यसै गरी राज्यका अङ्गहरू। हेर्नुहोस् त, ल चित्रैबाट हेर्नुहोस्, राज्यका अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। सबैको आफ्नो आफ्नो क्षेत्र अधिकार छ, कार्यक्षेत्र तोकिएको छ। सबैलाई यसले के गरिदिएको छ? कसको कार्यक्षेत्र के हुने भन्ने बारेमा स्पष्ट व्यवस्था गरिदिएको छ होइन। हामीसँग यदि उपलब्ध छ भने सबै कुराहरू, बिस्तारै भित्रका कुराहरू, व्यवस्था गरिएका कुराहरू पनि अध्ययन गर्न सक्छौँ भाइ बहिनीहरू होइन। यसले हाम्रो ज्ञानको दायरा विस्तार गर्छ। त्यसै गरी जनताको हक र अधिकार रक्षा गर्छ। हेर्नुहोस् त, हाम्रो हक, हाम्रा अधिकारहरू के हुने, हाम्रा मौलिक हकहरू के हुने होइन। ती हामीले मात्रै पाउने हकहरू हुन्, जुन मौलिक हकको व्यवस्था गरिदिएको छ। अरूले पाउँदैनौँ। हामी देशकै नागरिक भएकाले पाउने हकहरू हुन् होइन। हामी यो देशको नागरिक भएको हैसियतले पाउने हकहरू हाम्रा मौलिक हकहरू हुन्। त्यो कहाँ व्यवस्था छ? यसैभित्र व्यवस्था छ। त्यसको बारेमा पनि यहाँहरूको पछिल्लो पाठहरूमा आउँछ। भाइ बहिनीहरू, शासकको स्वेच्छाचारिता भनेको त्यही मन परितन्त्रलाई नियन्त्रण गर्छ। कसैले पनि मन परि गर्न पाउँदैन होइन। पक्कै पनि भाइ बहिनी, अब संविधानले के काम गर्छ भन्ने कुरा पनि यहाँहरूले जानकारी पाइसक्नु होइन त? पक्कै पनि भाइ बहिनीहरू, अब यसको वर्गीकरणको कुराहरू। संविधान कस्तो कस्तो हुन्छ त एकछिन हेरौँ है त। संविधानको बाँडफाँड गर्दा सामान्यतया विश्वमा के कस्ता अभ्यासहरू छन्, यसलाई वर्गीकरण कसरी गरिँदो रहेछ भन्ने बारेमा अलिकति छलफल गरौँ। कृपया ध्यान दिएर हेर्नु होला है त भाइ। हेर्नुहोस् त, संविधान एउटा डकुमेन्टको, दस्तावेजको आधार हो। अघि पनि हामीले भन्यौँ, संविधान एउटा दस्तावेज भन्दा बित्तिकै अहिले यो मेरो हातमा भएको संविधानको पुस्तक यो दस्तावेज हो। हेर्नुहोस् त, यसभित्र के छ? लिखित र अलिखित। यो संविधान मेरो हातमा भएको अहिलेको संविधान के संविधान हो? लिखित संविधान होइन त? लिखित संविधान। हेर्नुहोस् त, लिखित रूपमा यसरी यो छापिएर ब्यान्डिङ भएर यो तयार भएर आएको हुन्छ। हेर्नुहोस् त, यो अमेरिकाको, भारतको, नेपालको संविधान लिखित संविधान होइन। अहिले यहाँहरूले मेरो हातमा देखिरहेको संविधान यो के हो? लिखित संविधान हो। अब अलिखित संविधान कस्तो हुन्छ त? हेर्नु त, लिखित दस्तावेजको रूपमा नहुने अधिकांश कुराहरू रीतिरिवाज, परम्परा र संसदको निर्णयको आधारमा हुने, जस्तै बेलायतको संविधान होइन। यहाँहरूले पक्कै पनि सुन्नुभएको छ। त्यहाँ चाहिँ यस्तो लिखित डकुमेन्टको रूपमा, लिखित दस्तावेजको रूपमा संविधान ड्राफ्ट गरेर निकालिएको छ। त्यहाँ कुनै पनि नीति, कानुन, विधान निर्माण गर्दा यी विभिन्न आधारहरूलाई तत्कालै आधार लिएर तयार गरिन्छ। हेर्नुहोस् त, रीतिरिवाज पहिलेदेखि के थियो होइन, प्रथाहरू, चलनहरू, परम्पराहरू के थिए, अथवा संसदले के निर्णय गर्छ, संसदले गलत निर्णय गर्दैन भन्ने मान्यता छ कि
जनताले त्यति विश्वास गरिदिएको छ होइन। हामी जसरी यो संविधानलाई हामी कहाँ संविधानको सर्वोच्चता छ, त्यो लिखित संविधान नहुने देशहरूमा के हुन्छ संसदीय सर्वोच्चता, संसदलाई त्यति विश्वास गरिन्छ कि जस्तै बेलायतमा संसदले गरेपछि सबै नागरिकलाई यो फाइन फिट हुने गरी गरेको छ भन्ने मान्यता छ। त्यस कारणले त्यहाँ चाहिँ त्यो यसरी हाम्रो जस्तो यो ड्राफ्टको रूपमा दस्तावेजको रूपमा नभएकोलाई अलिखित भन्यो। त्यसै गरी भाइ बहिनीहरू स्रोतको आधारमा निर्माण गरिएको संविधान, निर्मित संविधान हेर्नुहोस् त, निर्मित संविधान भनेको बनेको संविधान, तयार भएका जति पनि संविधानहरू छन् ती सबै निर्माण भएका अथवा सबै लेखिएका संविधान के हुन्, निर्माण भएका अथवा लिखित संविधान। त्यसै गरी अर्को ल हेर्नुहोस् विकसित संविधान, तत्कालीन अवस्थालाई हेरेर त्यहाँ भएको घोषणा अधिकार पत्र होइन, परम्परा, न्यायालयको निर्णय, यसको आधारमा तयार गरिएका विकास गरिएका तत्कालीन अवस्था व्यवस्था स्थितिलाई हेरेर बनाइएको नियमको सङ्ग्रहलाई हामी के भन्छौँ, विकसित संविधान भन्छौँ है त भाइ बहिनीहरू। अर्को हेरौँ त संशोधन प्रक्रियाको आधारमा लचिलो संविधान हेर्नु त, लचिलो र अर्को कठोर हेर्नु त। लचिलो भनेको परिवर्तन हुन सक्ने, जति बेला पनि चाहेको बेला परिवर्तन गर्न मिल्ने। कठोर भनेको अलिकति कडा खालको होइन, अलिक कठोर खालको। अब यसभित्र व्यवस्था हेर्दा सजिलै संशोधन गर्न सकिँदो रहेछ लचिलो संविधानलाई हेर्नुहोस् त। संशोधन भनेको त बुझ्नुहुन्छ नि, यसभित्रका केही कुराहरू प्रावधानहरूलाई परिवर्तन गर्न चाहेमा परिवर्तन गर्न सकिने। जस्तै बेलायतको संविधान यसको उदाहरण हो। त्यहाँ सामान्य छलफल कुराकानी अथवा सामान्य बहुमत, संसदीय बहुमतले पनि त्यसलाई चाहेको बेलामा परिवर्तन गर्न सक्छ। त्यसै गरी अर्को कठोर संविधान हेर्नुहोस् त, यो संविधान संशोधन गर्न 2/3 चाहिने हेर्नुहोस् त, 2/3 चाहिने। नेपाल र अमेरिकाको संविधान कठोर संविधान मानिन्छ होइन। जस्तै अमेरिकाको संविधान यहाँले सुन्नुहोस्, सबभन्दा विश्वमा सबैभन्दा पुरानो संविधान पनि त्यही हो, सबैभन्दा सानो संविधान पनि अमेरिकन संविधान हेर्नुहोस्। सबैभन्दा अहिले लामो समयमा कम परिवर्तन हुने संविधान पनि अमेरिकाको संविधान मानिन्छ। त्यस कारणले यो संविधान परिवर्तन गर्नलाई अलि लामो प्रक्रिया, अलि चाहिँ त्यो व्यवस्थित प्रक्रियाले मात्र गर्न सक्ने, जति बेला चाह्यो जस्तोसुकै परिस्थितिमा परिवर्तन गर्न नसकिने खालको संविधानलाई हामी कठोर संविधान भन्छौँ है त भाइ। यसरी हामीले संविधानलाई वर्गीकरण गरेको पाइन्छ। अब यतिन्जेल हामीले संविधान के हो, संविधानलाई कसरी चिन्ने, के रहेछ भन्ने बारेमा चर्चा गऱ्यौँ। त्यसै गरी संविधानले के काम गर्दो रहेछ भन्ने बारेमा पनि छलफल गऱ्यौँ होइन त। त्यसै गरी संविधानको बाँडफाँड अथवा वर्गीकरण कसरी गरिएको छ भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ। अब यही छलफलको आधारमा अलिकति यहाँहरूकालाई अलिकति मूल्याङ्कन गरौँ है त भाइ बहिनी। यहाँहरूले यहाँ देखिहाल्नुभयो केही बहुवैकल्पिक प्रश्नहरू यहाँ राखिएको छ। यहाँबाट यहाँहरूले ठिक उत्तम विकल्प छनौट गर्नु होला। हेर्नुहोस् त, 4वटा यहाँ प्रश्नहरू छन्। यी 4वटा प्रश्नमा 4वटै तपाईँहरूलाई विकल्प राखिएको छ। त्यहाँमध्ये हामीले उत्तम विकल्प छनौट गर्नुपर्ने हुन्छ है त। नम्बर 1 मा संविधान देशको डट हो, के होला त हेर्नुहोस् त, मूल कार्यक्रम, मूल नीति, मूल योजना, मूल काम। पक्कै पनि यहाँहरूले गरेको अनुमान मिल्यो होइन त, पक्कै पनि मिल्यो। नम्बर 2 मा हेर्नुहोस् त, संविधान शब्द कुन भाषाबाट आएको, अघि हामी सुरुमा भनेको थियौँ नि होइन। यहाँले अनुमान गरिसक्नुभयो हो, ठ्याक्कै मिल्यो यहाँहरूको अनुमान। संविधान शब्द ल्याटिन भाषाबाट आएको। त्यसै गरी दस्तावेजको आधारमा संविधानलाई कसरी बाँडिएको रहेछ हो, यहाँहरूको अनुमान पक्कै मिलिसकेको छ। लिखित र अलिखित गरेर दस्तावेजको आधारमा संविधानलाई बाँडिएको छ। त्यसै गरी संविधानले जनताको हक र अधिकारको डडर गर्छ, के गर्छ होला, सुरक्षा, हानि, हेला, कुनै पनि होइन, पक्कै पनि हेर्नुहोस् त सुरक्षा गर्दछ हो। यहाँहरूले यो मूल्याङ्कनमा पनि सबै प्रश्नहरूको सही जवाफ दिइसक्नु भएको छ। यहाँहरू सबैलाई बधाई, धन्यवाद है त भाइ। अब भाइ बहिनीहरू हामी एकैछिन यो संविधानको वर्गीकरण गरिसकेपछि अब यसका
विशेषताहरूको बारेमा एकछिन छलफल गर्छौँ। संविधानभित्र के कस्ता विशेषता हुन्छन् भन्ने बारेमा एकछिन छलफल गरौँ है त। संविधानका विशेषताहरू बारेमा छलफल गर्छौँ। संविधानका विशेषताहरू ल हेरौँ है त भाइ बहिनीहरू। अब पक्कै पनि यहाँहरूले बुझिसक्नु भएको छ संविधानभित्र के कस्ता विशेषताहरू हुँदो रहेछ। एकछिन हेरौँ है त। ल भाइ बहिनीहरू, हामी अब एकैछिन यो संविधानमा लेखिएका मुख्य विशेषताको बारेमा छलफल गर्छौँ है त। ल हेर्नुहोस् त, यो मेटा कार्डमा केही विशेषताहरूलाई राखिएको छ है त। हेर्नुहोस् त, संविधानमा हुनुपर्ने मुख्य विशेषताहरू स्पष्ट र संक्षिप्त। संविधान के हुनुपर्छ? स्पष्ट हुनुपर्छ, सबैले बुझ्ने खालको हुनुपर्छ र लामो हुनु हुँदैन भनेको। संक्षिप्त भनेको संविधान लामो भयो भने त्यसमा भएका व्यवस्थाहरू अवस्थाहरू सबैलाई पढ्न पनि झन्झटिलो हुनसक्छ, बुझ्न झन्झटिलो हुनसक्छ, त्यसको औचित्य र त्यसको मर्म चाहिँ कमजोर बन्न सक्छ। त्यस कारणले त्यो के हुनुपर्छ? छोटो संक्षिप्त हुनुपर्छ। जनसहभागिता, हाम्रै सहभागितामा निर्माण हुनुपर्छ। जनसहभागिता भनेको तपाईँ हामीले चाहेर रुचाएर बनेको संविधानलाई हामी सबैले स्वीकार गर्छौँ, हाम्रो सहभागिता देखिनुपर्छ। व्यापकता, संविधानमा समेट्नु पर्ने विषयवस्तुहरू सबै समेटिएको हुनुपर्छ। त्यसलाई नै हामी के भन्छौँ? व्यापकताको गुण वा विशेषता भन्छौँ। कानुनी शासनको प्रत्याभूति, हेर्नुहोस् त, मुलुकमा कानुन छ, सबैले महसुस गर्नु पऱ्यो कि ओहो कानुन छ नि, यो त कानुनको आधारमा चलेको छ, कानुन नमान्नेलाई यो कारबाही हुन्छ भन्ने कुराहरूमा सबैमा सुनिश्चितता हुनुपर्छ होइन त। त्यो शासक गर्नेले पनि ओहो हामीले गल्ती गऱ्यौँ भने त यो कानुनले छोपिहाल्छ भन्नु पर्यो। शासित हुने पनि हामी हेपियौँ भने हामीलाई कानुनले संरक्षण गर्छ भन्ने कुराहरू सुनिश्चित हुनु पर्यो होइन त। त्यसै गरी मानव अधिकारको रक्षा, मानव अधिकार भनेको हाम्रै रक्षा होइन त, हामीलाई रक्षा गर्नुपर्छ। हामी यसकै भरोसामा छौँ, हामी नागरिक भने हामी सबैको अधिकारको रक्षा गर्नुपर्छ। त्यसै गरी लोकतान्त्रिक मूल्य मान्यता, लोक भनेको जनता, लोकतान्त्रिक भनेको जनताको शासनको, जनताले स्थापित गरेको शासनको मूल्य र मान्यतामा आधारित भएर अगाडि बढ्नुपर्छ। यी विशेषताहरूको बारेमा हामी कुराकानी गऱ्यौँ भाइ बहिनीहरू। अब एकैछिन यसका केही गुणहरूको बारेमा पनि कुराकानी गरौँ। गुण र विशेषता लगभग धेरै कुराहरू मिल्दोजुल्दो छ। अब अझै सजिलो गरी ढङ्गले हामीले भर्खरै विशेषतामाथि छलफल गऱ्यौँ। अब केही गुणहरू, यहाँका कुराहरू पनि दोहोरिन सक्छन्। यहाँहरूले अझै स्पष्ट हुनको लागि केही गुणहरूलाई हेर्नुहोस् है त भाइ बहिनीहरू। स्पष्ट हुनुपर्छ, अघि आयो नि त, स्पष्ट हुनुपर्छ भन्ने। संविधानका धारा उपधारा यसमा लेखिएका व्यवस्था हरेक कुराहरू स्पष्ट, सबैले बुझ्न सक्ने स्पष्ट हुनुपर्छ भने। त्यसै गरी भाइ बहिनीहरू व्यापकता होइन, संविधानले जनताका हक, राजनीतिक दलले के गर्न पाउने, संविधानमा राज्यको स्वरूप के हुने, संवैधानिक अङ्गहरूको क्षेत्राधिकार के हुने, तिनीहरूका काम के हुने, गठन के हुने, ती सबै कुराहरू स्पष्ट र व्यापक रूपमा उल्लेख गरिएको हुनुपर्छ। मौलिक हक, हेर्नुहोस् त, तपाईँ हामीले पाउने हक अधिकारलाई हामी मौलिक हक भन्छौँ। मौलिक हकको व्यवस्था स्पष्ट हुनुपर्छ। त्यसै गरी स्वतन्त्र न्यायपालिका, यसको संरक्षक, मुख्य संरक्षक को हो? न्यायपालिका हो, न्यायालय हो होइन। स्वतन्त्र न्यायालयले यसको संरक्षण गर्ने, कानुनको सर्वोच्चता, कानुनी राज्य, विधिको राज्य छ भन्ने कुरा महसुस गराउने जिम्मेवारीमा हाम्रो न्यायपालिका छ। त्यो हस्तक्षेप रहित हुनुपर्छ। कसैले त्यसलाई दबाव, प्रभाव र प्रलोभनमा पार्न पाइँदैन। किन भन्दा त्यो कानुनको संरक्षक हो। कानुनको संरक्षण गर्ने हामी अन्तिम निकायको रूपमा कहाँ ढकढकाउन पुग्छौँ भन्दा न्यायालयको ढोका ढकढकाउन। कुनै आपत्ति, समस्या होइन, कुनै मुद्दा मामिलामा पऱ्यो भने हामी कहाँ पुग्छौँ? अन्तिम निकास दिने निकाय भनेको हाम्रो न्यायालय हो। त्यसले कानुन हेरेर, नियम हेरेर, विधि हेरेर हामीलाई न्याय दिने काम गर्छ। त्यस कारणले सम्पूर्ण न्यायहरूलाई, कानुनहरूलाई संरक्षण गर्ने काम गर्छ। परिवर्तनशीलता, हेर्नुहोस् त, समयअनुसार देश, काल, परिस्थिति, जनचाहना अनुरूप संविधान परिवर्तनशील हुनुपर्ने गुण पनि हुनुपर्छ होइन त। सधैँभरि, किन भन्दा समय त बदलिँदछ, हिजोका आकाङ्क्षाहरू, हिजोको परिस्थितिले आज काम नगर्न सक्छ। त्यो सँगै परिवर्तन हुँदै जाने गुणहरू संविधानमा भयो भने संविधान परिवर्तनशील हुनुपर्छ। हामी कहाँ पनि अहिले परिवर्तन हुँदै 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 अहिले हामी 7औं संविधानमा अहिले हिँडिरहेका छौँ भाइ बहिनीहरू। यसको बारेमा, यसको विकासक्रमको बारेमा यहाँहरूले अर्को पाठमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ।
भाइ बहिनीहरू, अब संविधान निर्माण गर्ने आधारहरू, स्रोतहरू कसरी हुन्छ त? हेरौँ त के हुँदो रहेछ। ल हेर्नुहोस् त, विकसित कानुन संविधान यो बन्नको लागि एकैचोटि बसेर हचुवाको भरमा लेखिने होइन यो। हेर्नुहोस् त, पहिला पहिला कस्ता बनेका थिए, अथवा यो 72 सालमा यो संविधान बन्दा योभन्दा अगाडिका संविधानहरूमा के थियो व्यवस्था, कसरी लेखिए, कसरी ती आएका थिए भन्ने कुराहरू आधार लिइन्छ होइन। त्यो यो संविधान निर्माण गर्ने समिति होइन, निकायले यी सबै कुराहरूलाई आधार लिन्छ। त्यसै गरी परम्परागत प्रथा होइन, हाम्रा जति पनि अहिले कानुन ऐन नियम जति पनि बन्छन्, पहिला पहिला चाल चलन रीतिरिवाजबाटै विकसित हुँदै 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 त्यसलाई हामी समर्दै अगाडि आएका छौँ। त्यस कारणले ती हाम्रा के हुन्, आधारहरू हुन्। पहिला गरेका कामहरू त्यसलाई पनि हामीले आधारको रूपमा लिन्छौँ। त्यसै गरी धार्मिक विश्वासहरू होइन, कतिपय हामीले विश्वासको भरमा यस्तो थियो भन्ने हिसाबले पनि काम गर्नुपर्ने हुन्छ र त्यसका कुराहरूलाई समावेश गर्नुपर्ने हुन्छ। सामाजिक परिस्थिति रीतिस्थिति चालचलन समाजले के चाहेको छ, समाजमा हुनुपर्ने कुरा के हो, हिजोको समाज के थियो, कस्तो थियो, अहिले समाज कता गएको छ, विश्व परिवेश कता हिँडिरहेको छ, ती कुराहरूलाई पनि हामीले आधार बनाउनु पर्दो रहेछ। अनि पुराना कानुनहरू होइन, पुराना कानुनहरू विभिन्न नीति नियमहरू सबै कुराहरूलाई हामीले आधार बनाउनु पर्यो। त्यसै गरी विद्वानका विचार व्याख्या, विद्वान भन्दा बित्तिकै हाम्रा संविधानविदहरू, इतिहासकारहरू होइन, यसलाई विशेष रूपमा अध्ययन गर्ने उच्च व्यक्तित्वहरू सबैका विचार व्याख्या अनुभवलाई पनि हामीले के गर्नुपर्छ, हाम्रो संविधान निर्माण गर्ने आधारहरूको रूपमा आउँछ। त्यसै गरी मान्यता, मूल्य मान्यता, नजिरहरू, पुराना कुराहरू के छन् होइन, त्यसका चलिआएका विधि प्रक्रियाहरू के छन्, त्यसलाई पनि हामीले संविधान निर्माणमा लिन्छौँ भाइ बहिनीहरू। यसरी संविधान निर्माण गर्दाखेरि हामीले यी विभिन्न आधारहरूलाई लिन्छौँ होइन त भाइ बहिनीहरू। अहिले हामी अगाडिको हाम्रो वस्तुगत मूल्याङ्कनभन्दा पछाडि हामी संविधानले के कस्ता गुण र विशेषता बोकेको हुँदो रहेछ र संविधान कसरी निर्माण हुँदो रहेछ, यसका स्रोतहरू र आधारहरू के हुन् भन्ने बारेमा पनि स्पष्ट भयो होइन त? पक्कै पनि हो। अब भाइ बहिनीहरू, हामी यो संविधान निर्माण प्रक्रियाको बारेमा अलिकति छलफल गर्छौँ। यो संविधान निर्माण प्रक्रिया हाम्रो के छ त भन्नुहुन्छ भने भाइ बहिनीहरू, संविधान सुझाव आयोग, विभिन्न आयोगहरू गठन भएर पनि संविधान निर्माण हुन सक्छ। हामीले यसको संविधानको विकास क्रममा अझै यसलाई विस्तृत रूपमा छलफल गर्नेछौँ। हाम्रा संविधान अहिलेसम्म आउँदा कसरी कसरी बने भन्ने बारेमा अहिले हामीले केही मोटामोटी रूपमा के हुँदा रहेछन् त, के आयोगहरू जस्तै संवैधानिक सम्मेलनहरूबाट पनि संविधान निर्माण हुन सक्दो रहेछन्, जनमत सङ्ग्रहबाट पनि संविधानहरू बन्न सक्दो रहेछ, वृहत राजनैतिक सम्मेलनले पनि संविधान निर्माण हुन सक्दो रहेछ, र संविधान सभा हेर्नुहोस् त, सबैभन्दा प्रभावकारी संविधान निर्माण गर्ने प्रक्रिया संविधान सभालाई मानिएको छ। र अहिले हामीले पछिल्लो हाम्रो हातमा अहिले प्रयोगमा भएको संविधान यही प्रक्रियाद्वारा निर्माण भएको छ है भाइ बहिनीहरू। यो संविधान निर्माण प्रक्रिया यहाँहरूले यी विभिन्न प्रक्रियाबाट निर्माण हुन्छ। र हामी भाइ बहिनीहरू अब आजको नियमित कक्षाको अन्त्यतिर आइसकेका छौँ। हामी एकैछिन मूल्याङ्कन गर्छौँ। आजको यो समग्र विषयवस्तु पाठको बारेमा रहेर यहाँहरूको पाठ्यपुस्तकको अभ्यासमा रहेका प्रश्नहरूलाई समाधान गर्ने प्रयत्न गर्छौँ है त। यहाँहरूले पनि सँगसँगै हेर्नुहोस् है त, हेर्नुहोस् त, संविधानको परिचय दिनुहोस्। यहाँहरूले अवश्य पनि दिन सक्नुहुन्छ। तैपनि हामीले यहाँ के भनेका छौँ, संविधान देशको मूल कानुन हो। यो राज्य सञ्चालनको लागि नागरिकका चाहना अनुरूप यो निर्माण भएको राजनीतिक एवं कानुनी दस्तावेज हो। त्यसै गरी स्रोतको आधारमा संविधान कसरी बाँडिएको छ, अघि हामी बाँडिसक्यौँ होइन। निर्मित संविधान र विकसित संविधान गरेर दुई भागमा बाँडिएको छ स्रोतको आधार। संविधानका विशेषता हामी अघि हेऱ्यौँ, मेटाकार्डमा हामी प्रदर्शन गऱ्यौँ होइन। संविधानमा लोकतान्त्रिक मूल्य मान्यता हुन्छ, कानुनी शासन हुन्छ, नागरिक अधिकारहरू, मानव अधिकार, जनसहभागिता जस्ता विशेषताहरू समावेश गरिएको हुन्छ होइन। व्यापकता, संक्षिप्तता जस्ता गुणहरूलाई हाम्रो संविधानका विशेषता अन्तर्गत राख्छौँ। त्यसै गरी सबैभन्दा संविधान निर्माण गर्ने उपयुक्त प्रक्रिया र विधि तरिका के हो भनेको छ हेर्नुहोस् त। अहिले हामीले
भर्खरै हामी स्लाइडमा हाम्रो चार्ट पेपरमा पनि हेऱ्यौँ, अहिले यहाँ स्लाइडमा हेर्नुहोस् त, संविधान सभा रहेछ। सबैभन्दा उपयुक्त तरिका कुन रहेछ? संविधान सभा। किनकि यसमा हामी जनताबाट चुनेका प्रतिनिधिहरूले बसेर उनीहरूले पारित गरेको संविधानमा जनताको प्रत्यक्ष सहभागिता रहने भएकोले जनताको प्रत्यक्षता संलग्नमा रहने बन्ने संविधान भएको कारणले यसलाई सबैभन्दा उपयुक्त संविधान सभाबाट निर्मित संविधानलाई उपयुक्त मानिन्छ। भाइ बहिनीहरू, अब हामी अन्तिममा छौँ र यहाँहरूलाई जाँदा जाँदै एउटा यो कार्य हेर्नुहोस् त, जस्तै हामी मुलुक सञ्चालन हुन, मुलुकलाई व्यवस्थित रूपले अगाडि बढाउन नियम कानुन भए जस्तै, संविधान भए जस्तै यहाँहरूको विद्यालयलाई सिकाइ मैत्री एवं स्वच्छ वातावरणमा अगाडि बढाउन के कस्ता नियम आवश्यक पर्छ होला, यहाँहरूले आफ्नो कापीमा टिपेर आफ्नो विद्यालयमा शिक्षकलाई देखाउनु है त। यो हाम्रो विद्यालयलाई जस्तै मुलुकलाई राम्रो बनाउन संविधान आवश्यक भए जस्तै विद्यालयलाई कक्षा कोठालाई व्यवस्थित बनाउनलाई के कस्ता कार्यहरू, के कस्ता नियमहरू आवश्यक पर्लान्, यहाँहरूले पक्कै पनि अब यति हामी देशकै नियम भएपछि त विद्यालयको नियममा त यहाँहरूले केही न केही पक्कै पनि लेख्नुहुन्छ होइन त। हस् त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाबाट म बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल सुखमय बितोस्। हस् त, नमस्ते।